बुढीको लागि हो, बुढीको लागि। ल केटाहरू त यसरी सुत्दाखेरि पनि यहाँ सिरानीमा काँक्रा राखेर सुत्दा रहेछ यही ल आगो नअर्नु नि बुढा। यो काँक्रा के को लागि हो हँ हाँ? काँक्रा के को लागि हो यो बुढीको लागि हो, बुढीको लागि। हँ? बुढीको लागि हो। छैन आलु नभए जानु परेन। आइया हो आफू यता काँक्रो रमाउने, बुढी रमाउने। नअर्नु नि दाइ। ल केटाहरू त यसरी सुत्दाखेरि पनि यहाँ सिरानीमा काँक्रा राखेर सुत्दा रहेछन् यही यस्ता ल आगो नअर्नु नि बुढा। यो काँक्रा के को लागि हो हँ हाँ? काँक्रा के को लागि हो यो बुढीको लागि हो, बुढीको लागि। हँ? बुढीको लागि हो। छैन आलु नभए जानु परेन। आइया हो आफू यता काँक्रो रमाउने, बुढी रमाउने। अलिअलि